एकेवासी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ नेपाल कृषि प्रधान देश कृषिमै नेपालको अर्थतन्त्र निर्भर छ कुल गास्त उत्पादनमा 32% योगदान रहेको तथ्याङ्क छ कृषि नेपालको अर्थतन्त्र मात्रै होइन कृषि र नेपाली संस्कृतिको अन्योन्याश्रित सम्बन्ध छ परम्परागत कृषि प्रणाली हाम्रो सांस्कृतिक जीवन पनि निकै पुरानो छ कृषि र संस्कृतिले बनेको नेपाली समाजको सभ्यता अनुपम छ यही सभ्यताले निर्माण गरेका मौलिक संस्कृतिहरू हाम्रो परिचय हुन् पहिचान हुन् हाम्रो पौरख र गौरवसँग साइनो जोडिएको मौलिक संस्कृतिले हाम्रो स्वाभिमान पनि जोडिएको छ कृषिसँग जोडिएका धेरै संस्कृति र संस्कारहरू छन् तिनै संस्कृतिको एउटा अनुपम उदाहरणहरूमध्ये गोरु जुधाई एउटा सन्दर्भ हो माघे संक्रान्ति पर्वको सन्दर्भमा लामो कालखण्डदेखि नुवाकोटको तारुकामा हुँदै आएको गोरु जुधाई प्रतियोगिताको इतिहास वर्तमान र भविष्यको सम्भाव्यताको विषयमा प्रश्न गर्नेछौँ आजको बिग न्यूजमा नेपाल एकीकरण पूर्वदेखि नै नुवाकोट रसुवा धादिङ लगायतका काठमाडौँ पूर्व क्षेत्रमा गोरु जुधाउने परम्परा रहँदै आएको थियो यद्यपि यसको इतिहास यति हो भनेर ठ्याक्कै भन्न नसकिएला तर विक्रम सम्वत 1987 नै यस्ता खेल र प्रतियोगिताहरू सांस्कृतिक र मनोरञ्जनमा आधारित हुँदै आएका छन् इतिहासका केही कालखण्डमा छायामा परेको यो खेल पछिल्लो समय युवाहरूको सक्रियतामा करिब 125 हुँदै आएको छ पाकाका अनुसार नुवाकोट थादिङ रसुवामा नेपाल एकीकरण पूर्व नै गोरु जुधाउने प्रतियोगिता हुँदै आएको थियो यद्यपि यसको ठोस इतिहास यति नै बेला नभए पनि विक्रम सम्वत 1987 तत्कालीन राणा प्रधानमन्त्री चन्द्रशमशेरले तारुकालाई वीरता दिएको सन्दर्भसँग नजिक छ तत्कालीन बझाङी राजा विक्रमबहादुर सिंहका छोरा जय पृथ्वीबहादुर सिंह तारुकास्थित मामाघर गएको बेला भान्जालाई मनोरञ्जन गराउन यस्तो प्रतियोगिताको सुरुवात भएको पाइन्छ बाजा गाजासहित जय पृथ्वीबहादुर सिंहलाई मनोरञ्जन दिन स्वागत सत्कार स्वरूप माघे संक्रान्तिको दिन यस्तो कार्यक्रमको आयोजना भएको बुढापाका बताउँछन् यो गुरु जुधाउने भनेको पहिला यो तारुकामा बजाई राजा भन्ने थियो राणाजी खलक भनौँ न है त्यसले यहाँ कोट चलाउँथ्यो त्यो कोट चलाएको चलाउँथ्यो र कोटमा पूजा गर्थ्यो त्यो मेला त्यही बजाई राजाले गरेको बिचमा यो बौद्धल के आयो है त्यो आएपछि त्यो मासिएर गयो त्यति गर्दा पनि हाम्रो एउटा प्रकाशचन्द्र लोहनी अर्थमन्त्री हुनुभयो उहाँले अलिकता रकम यो कोट चलाउनको लागि रकम दिनुभयो मासिसकेको थियो अझ पनि गुठी त छँदैछ त्यसको है चलाउन दिँदाखेरिमा अनि त्यहाँ अहिलेसम्म चाहिँ त्यही उनीहरूले दिएको रकमले अलिकता चाहिँ त्यो कोड चलिरहेको छ र सँगसँगै यो गोरु जुधाउने मासिएको थियो अनिखेरि यो माहेश्वरती मेलामा कस्तो थियो भनेदेखि यो बेसीमा बेसीमा जुधाउने गाउँमा जुधाउने यहाँ हिँ जुधाउने त्यस्तो परम्परा थियो गोरु जुधाउने प्रतियोगिता तत्कालीन समयमा मनोरञ्जन दिनेकै लागि सुरुवाती गरेको पाइन्छ कृषिका सबै काम सकेपछि विशेष चाडपर्वको अवसर पारेर रमाइलो गर्न थालिएको इतिहास छ तत्कालीन समयमा आज जस्तो मनोरञ्जनका साधनको उपलब्धता नभएको अवसरमा यस्ता खेलहरूबाटै मनोरञ्जन लिने गरिन्थ्यो
कृषि कर्म सकिएपछि किसानहरूले बलियो गोरु जुधाएर मनोरञ्जनसँगै आफ्नो शौक देखाउन समेत यस्ता प्रतियोगिता गरेको पाइन्छ। यद्यपि गोरु जुधाएर इतिहासको निरन्तरतालाई अगाडि बढाउने प्रक्रियाहरू केही समय अवरुद्ध पनि भएका थिए, तर 2060 दशकपछि स्थानीय युवाको सक्रियतामा तारुकामा गोरु जुधाउने प्रतियोगिता पुनः सञ्चालन हुन थाल्यो। यसअघि जिल्लाका विभिन्न स्थानमा खेलाउने गरे पनि आकर्षणकै रूपमा यसको प्रचार प्रसार प्रवर्धन एवं संरक्षण गर्न भन्दै युवाहरूले तारुकामा प्रतियोगिता गर्न थालेको स्थानीय युवा बताउँछन्। यो महाशरती मेला अब यो विभिन्न यो 18 शताब्दीदेखिको चाहिँ बजाङी राजाको पालादेखिको त मेला एउटा प्रक्रियामा अन्त्य भएको थियो, सुरुवात भएको थियो, तर 62-64 सालबाट हामीले यसलाई यही पाटामा एउटा यो व्यक्तिगत पाटामा व्यवस्थित ढङ्गबाट हामीले समिति बनाएर यसलाई गोरु जुधाउने प्रतियोगिता हामीले सञ्चालन गरेका छौँ र यो आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको निम्ति हामीले आयोजना गरेका हौँ र अहिले तपाईँले देख्नुभएको छ हजारौँ दर्शकहरू यहाँ गोरु जुधाइन्छ। यहाँ प्रथम र द्वितीय भन्ने हुने छैन, जित्ने विजेता र उपविजेता हुन्छ। उत्कृष्ट ठुला गोरु धेरै समय जुन्ने उत्कृष्ट हुन्छ र साना गोरु छोरे उमेरका गोरु हुन्छ। हामीले करको बनाएका छौँ, विजेतालाई 5,000, उपविजेतालाई 3,000 र साना गोरुको 4,000 र 3,000 गरेका छौँ र यस यही प्रक्रियामा हामीले यो गरिरहँदाखेरि अझै अपुग भएकोमा आफै आयोजन समितिले पनि महसुस भएको छ। यहीँका स्थानीय नेताहरू हुनुहुन्छ, हामी पनि छौँ र मिडिया साथीहरू हुनुहुन्छ। यहाँको पूर्वाधार विकास गर्नु पनि छ, यो ठाउँलाई स्थायित्व गर्नु पनि छ। यो बाटोघाटोको धुलोको समस्या तपाईँ आफै आउँदाहरू पत्रकार साथीले दुःख पाएको देख्नुभएको छ र यसलाई व्यवस्थित र सभ्य र भव्य गर्नको निम्ति मलाई लाग्छ हामी अलिकति माथि उठेर यसलाई एक दिनै होइन 3 दिने मेला, पहिलो दोस्रो 3 दिने मेला गऱ्यौँ भने र हामीले दर्शक भित्राएर यहाँका स्थानीय झाँकीहरू यहाँका संस्कृतिहरू यहाँका उत्पादनहरूलाई हामीले कृषि मेला सहितको परिचय गर्न सक्यौँ भने बल्ल हामीले यो गरेको मेलाको महत्त्व बढ्न सक्छ। ऐतिहासिक कालखण्डसँग सन्दर्भ जोडिएको यो गोरु जुधाउने प्रतियोगिता यति बेला फेरि पुनर्जागरित भएको छ। स्थानीय युवाको जोस जाँगर र योजनामा यति बेला यस्ता गोरु जुधाउने कार्यक्रमहरू आयोजना हुँदै आएका छन्। करिब आजभन्दा 12 वर्ष अघिदेखि पुनः सुचारू गरिएको यस्तो गोरु जुधाउने मेला पुनः सञ्चालनमा आएपछि फेरि यो सांस्कृतिक पर्यटनको रूपमा प्रवर्धन गर्ने एउटा बलियो आधार बनेको छ। सांस्कृतिक तथा कृषि पशुपालनसँग जोडिएको यो खेलको इतिहास पुरानो छ। यद्यपि वीरताको सन्दर्भसँग जोडिएको खेलले पछिल्लो समय युवाहरूको सक्रियताबाट पुनर्जीवित हुने अवसर पाएको छ। युवाको सक्रियतामा भएका प्रयास निकै अर्थपूर्ण छन्। यसलाई कृषि पर्यटनको रूपमा प्रवर्धन गर्दै अगाडि बढाउन सकेमा यस क्षेत्रको मौलिकताको अन्तर्राष्ट्रिय बजारीकरण गर्न सकिनेमा कुनै दुईमत छैन। सांस्कृतिक परम्परासँग जोडिएको सांस्कृतिक खेल गोरु जुधाई कसरी खेलाइन्छ त? गोरु जुधाई प्रतियोगिताको थप प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाल मौलिक संस्कृति, मौलिक परम्परा, मौलिक जीवनशैली र मौलिक कृषिको आफ्नै महत्त्व छ। यस्तै मौलिक कृषि प्रणाली अन्तर्गत पशुपालन र पशुहरूमा गराइने भिडन्त पनि निकै मौलिक छन्। तिनै मौलिक सांस्कृतिक खेलहरूमध्ये गोरु जुधाई पनि निकै रोचक छ। बलिया गोरु बीच गराइने प्रतियोगिता निकै मनोरञ्जनपरक छ। माघी पर्वको अवसर पारेर नुवाकोटमा गोरु जुधाई प्रतियोगिता वर्षेनी हुने गर्दछ। स्थानीय किसानका बलिया गोरुहरूबीच घम्साघम्सी गराइन्छ। गाउँभरि बलिया गोरुहरूको बीचमा प्रतिस्पर्धा गराइन्छ अनि पुरस्कार समेत दिइने गरिन्छ। माघी सङ्क्रान्तिको दिन तारुकामा तारुकाको पौरख नेपालको गौरव भन्ने नारासहित तारुकाको कठरबोर स्थित बारीपाटामा गोरुलाई जुधाइन्छ। करिब 15 दशकदेखि पुनः निरन्तरता पाएको गोरु जुधाई प्रतियोगितामा किसानहरूले दर्ता गरी गोरु लडाउने गर्दछन्। यस वर्षको माघे सङ्क्रान्तिका दिन 20 हल गोरु जुधाउने गरिएको छ। यस वर्षको गोरु जुधाई तारुकाको कठरबोर्ड स्थित बारीपाटामा गरियो।
हुन त अन्य जिल्लामा पनि यस्ता गोरु जुदाउने खेल हुने गरेका छन्। तर तारुकमा भने प्रवर्धन गर्ने उद्देश्यले वर्षेनी हजारौँ दर्शकको सहभागितामा रोमाञ्चकारी सांस्कृतिक खेल खेलाउने गरिएको छ। हामीले सुन्न आएको अवस्थामा चाहिँ लगभग डेढ दशक अगाडिदेखि चाहिँ यो खेल सुरु गर्न थालेको र त्यसमा पनि नेपालको दोस्रो गौतम बुद्ध भनेर चिनिने जयपृथ्वी बहादुर सिंहको मामा घर चाहिँ यहीँ भएको अवस्थामा चाहिँ अनि उहाँलाई मनोरञ्जन गर्नको लागि चाहिँ उहाँको मामा यहाँ बजाङ्गी राजाले चाहिँ माया सङ्क्रान्तिको अवसरमा चाहिँ गोरु जुदाउन पनि थालिएको भन्ने पनि केही किंवदन्तीहरू सुनिन्छ र यसकोले चाहिँ धेरै पहिला विगतको समयमा चाहिँ लगभग 2062 सालभन्दा अगाडिको समयमा चाहिँ यहाँबाट चाहिँ विभिन्न ठाउँमा एउटा यही तारुकाभित्रमा पनि विभिन्न ओडाहरूमा चाहिँ ओडा वाइज रूपमा चाहिँ गोरु जुदाउने कार्यक्रम राख्दथ्यो। त्यति बेलाको दर्शकहरूले चाहिँ एउटा ठाउँको दर्शकले चाहिँ अर्को ठाउँको गोरु जुदाएको समय हेर्न नपाइने अवस्था थियो र 62 सालदेखि चाहिँ एकीकृत रूपमा चाहिँ यसरी यही पाटोमा चाहिँ कटरपोटको पाटोमा चाहिँ कार्यक्रमलाई अलिक व्यवस्थित रूपमा राखेर चाहिँ कार्यक्रम गोरु जुदाई कार्यक्रम सञ्चालन गर्न थाले र साथै अहिलेको यो बदलिँदो समय अनुसारसँग चाहिँ अहिले यो ठाउँ ठाउँमा यो गाविसभरिमा पनि विभिन्न स्थानीय क्लबहरू चाहिँ सञ्चालन आएका छन् र यिनीहरूले चाहिँ यो कार्यक्रममा चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ चिनाउनको लागि चाहिँ विभिन्न सामाजिक सञ्जाल लगायत चाहिँ उनीहरूले आफ्नो कार्यक्षेत्रबाट चाहिँ यसलाई प्रमोट गरिरहेको अवस्था छ। जस्तै अब यस्ता खालका कृषिसँग सम्बन्धित रहेको होइन एउटा मनोरञ्जन पनि भएको र साहसिक पनि भएको सांस्कृतिक पक्ष पनि भएको यस्ता खेलहरूले युवाहरूमा कस्तो खालको आकर्षण छ अथवा यसको सांस्कृतिक सामाजिक र आर्थिक पाटोहरूलाई कसरी चाहिँ बुझ्न सकिन्छ? दर्शकहरूमा चाहिँ विशेष गरी युवाहरूले पनि चाहिँ उनीहरूले यो यहीँको विशेष गरी अझ यहीँको लोकल युवाहरूले चाहिँ आफ्नो ठाउँको पहिचान बोकेको यो संस्कृतिलाई चाहिँ जोगाउनलाई चाहिँ समग्र र सधैँ लागिराख्नुपर्ने अवस्थामा देखिन्छ। यसबाट चाहिँ यस गाउँको मात्र नभएर अन्यत्र यो यस आसपासमा राख्ने अन्यत्र ठाउँकोलाई समेत एउटा आर्थिक रूपमा यसले समेटेको देखिन्छ। एक दिनमै पनि यसरी हजारौँ दर्शकहरू आउँदाखेरि चाहिँ यस क्षेत्रमा चाहिँ धेरै आर्थिक रूपमा योगदान गरेको छ यस खेलले। तात्कालीन समय यतादेखि तारुकामा किसानले माघे सङ्क्रान्तिको अवसर पारेर बलिया र अजङ्ग गोरु जुधाउँदै आएका छन्। तारुकामा करिब 150 वर्षभन्दा बढी लामो समयदेखि गोरुको बिचमा घम्साघम्सी गराइँदै आएको छ। गोरु जुधाई इतिहास लामै भए पनि बिचका केही समयमा यो प्रतियोगिता छायामा परेको थियो। हामीले पाल्ने अनि जुधाउने त्यही हो सर, अथवा के हामी एउटा खेती किसान गर्ने पाल्ने अनि राम्रोसँग जुधाउने त्यो गरिन्छ। हामीले जस्तै कस्ता कस्ता गोरु जुदाइन्छ, पुरस्कृत हुने व्यवस्था हुन्छ हुँदैन, रमाइलो गर्ने कुरा, मनोरञ्जन गर्ने कुरा, पुरस्कार पनि हुन्छ, मिल्ने व्यवस्था गरिएको छ, त्यही भएर गरिरहेको छ अहिलेसम्म। अहिलेसम्म त्यो गरिराखेको छ, अब चाहिँ हुन्न भने थाहा छैन। अहिलेसम्मलाई चाहिँ 65 सालदेखि त्यो गोरु जुदाउने प्रोग्राम गरिराखेको छ। जस्तै कहाँ कहाँबाट किसानहरू यसरी ल्याएर गोरु जुदाउनु? झाँपडको हो, खाले फ्याँसिएको हो, अब तारकेश्वर 2-1 ल्याएर दाङसिङ गोर्सिङको नै ल्याएर जुदाउने गरिएको थियो सर अहिलेसम्म चाहिँ। अनि जस्तै गोरु जुदाउँदाखेरिको जस्तै मनोरञ्जन हेर्नलाई मान्छेहरू कहाँ कहाँबाट आउँछन्? अब काठमाडौँ जम्मै भेलिया आउँथे, अहिले चाहिँ के भनेदेखि अब विभिन्न ठाउँमा गोरु जुदाइए हुनाले अलिक कम्ती भइहाल्छ। यसर्थ यो क्षेत्रको सांस्कृतिक र कृषिको प्रबल सम्भावनालाई जनप्रतिनिधिले बोलेका वाचा पुरा गर्नै पर्ला। जनताको जीवन बदल्नको लागि यी अथाह सम्भावनालाई आर्थिक रूपान्तरण गर्ने बलियो आधार बनाउन सकिएमा यस क्षेत्रको आर्थिक र सामाजिक रूपान्तरण सँगै समग्र देशको अर्थतन्त्रमा ठुलो प्रभाव पर्न सक्छ। तसर्थ त्यसतर्फ जिम्मेवार निकायले ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, तारकेश्वर गाउँपालिका, तारुका, नुवाकोट। एकताका गुमनाम जस्तै बनेको तारुकाको गोरु जुधाई खेल पछिल्लो समय स्थानीय युवाहरूको सक्रियतामा हुन थालेको छ। सांस्कृतिक खेल पर्यटनको बलियो आधार गोरु जुधाई प्रतियोगिता तारुकामा निकै धुमधाम सहित हजारौँ मानिसको बीचमा हुने गरेको छ। तर यस क्षेत्रसम्म पुग्ने सडक, खानेपानी, सूचना प्रविधि र खेल सुरक्षा सम्बन्धी पूर्वाधारमा भने राज्यले गम्भीर ध्यान पुर्याउनै पर्छ। सांस्कृतिक खेलको प्रवर्धनको विषयमा जिम्मेवारहरूको जवाफसहितको रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, गोरु जुधाई खेल सामान्य नै लाग्न सक्छ तर यसले दिने मनोरञ्जन र
सांस्कृतिक पक्ष भने निकै बलिया छन्। ग्रामीण पर्यटन को आधार बन्न सक्ने यस्ता खेल को प्रवर्धन गर्न आवश्यक पूर्वाधार में लगानी प्रचार प्रसार र खेल सुरक्षा में ध्यान दिनै पर्ला। शताब्दीदेखि खेलाइँदै आएको गोरु जुधाई प्रतियोगिता पछिल्लो समय सबैको आकर्षण बन्दै गएको छ। स्थानीय युवाहरूको जोश र जाँगरले पुनर्सञ्चालनमा आएको खेल विशेषतः कृषिमा आधारित छ। खेलको प्रवर्धन हुन सके कृषिलाई समेत उभो लगाउन सकिने देखिन्छ। परम्परागत रूपमा चलिआएको यस्तो खेललाई पर्यटकीय आकर्षण बनाउन पनि सकिन्छ। तर यस्ता खाले खेल खेलाइने स्थानमा पुग्ने भौतिक पूर्वाधार प्रचार प्रसार र खेल सुरक्षाको विषयमा ध्यान दिन भने आवश्यक छ। व्यवसायिक खेलको रूपमा विकास गर्न सुरक्षासँगै यहाँसम्म पुग्न सकिने पहुँचमा सुधार ल्याउनु आवश्यक छ। यद्यपि युवाहरूले थालेको अभियानलाई सार्थक बनाउन जनप्रतिनिधिहरूले विशेष ध्यान दिने बताएका छन्। जहाँसम्म यहाँको ऐतिहासिक स्थानको संरक्षण गर्ने कुराहरू छन् र यो ठाउँको विकास गर्ने कुराहरू छन्, म यहीँको स्थानीय जनप्रतिनिधि, म यही ठाउँको नागरिक पनि भएको हुनाले यो ठाउँका यावत समस्याहरूसँग म परिचित छु र हामीले यतिसम्म 12 वर्ष अगाडि छरिएर रहेको यो मेलालाई हामीले यतिसम्म व्यवस्थापन गर्दै आएका छौँ र अबका दिनहरूमा पनि मलाई यहाँका स्थानीय नागरिकहरूले प्रतिनिधि सभा सदस्यमा निर्वाचित गर्नुभएको छ। मैले आफ्नो पदीय हैसियतले गर्नुपर्ने कुराहरू म यहाँको जनप्रतिनिधि भएको हिसाबले पनि मैले के गर्न सक्छु, अब बन्ने सरकारले कस्तो खालको नीति र कार्यक्रम ल्याउँछ, हामीले यहाँको कृषिलाई व्यवसायीकरण गर्ने, यहाँको कृषिलाई आधुनिकीकरण गर्ने, यहाँको पशुपालन लगायतका यहाँका बागवानी क्षेत्रको विकास गर्ने, यहाँको माटो सुहाउँदो उत्पादनमा हामी कसरी जान सकिन्छ। थुप्रै युवाहरू यहाँबाट विदेशिएका छन्, विशेष गरी तारुकाका अधिकांश मान्छेहरू इन्डियामा काम गर्न जाने गर्छन्, त्यसले गर्दा पनि यहाँका युवाहरूलाई यहीँ रोजगारी दिलाउनको लागि यहाँका युवाहरूलाई विशेष गरी कृषि क्षेत्रमा रोजगार सृजना गरेर यहाँको उत्पादनमा वृद्धि गर्नको लागि मेरो प्रयत्न रहनेछ। काठमाडौँ नजिक भएर पनि नुवाकोटको यस ग्रामीण क्षेत्रमा अझै गतिलो सडक छैन। सडक, खानेपानी, सूचना प्रविधि लगायतका समस्या छन् यहाँ। भौतिक पूर्वाधारको क्षेत्रमा सुधार आउन सके नेपाली कृषि अर्थतन्त्र र संस्कृतिसँग जोडिएको यो खेल राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा प्रवर्धन गर्न सकिन्छ। आवश्यक पूर्वाधार र प्रसार प्रसारको काम गर्न सकेमा यसले राम्रो बजार भेटाउन सक्छ। यहाँका युवाहरूको सक्रियतामा चाहिँ विगत 12 वर्षदेखि एउटा सङ्गठित संस्थाको निर्माण गरेर यो गोरु जुधाई पर्व हुँदै आएको छ। वास्तवमा यो के कृषि पर्व हो, यो कृषिसँग सम्बन्धित पर्व भएको हुनाले यसलाई हामीले कृषि पर्यटनको रूपमा विकास गर्नुपर्छ। पर्यटनका चिज हिसाबले गर्नुपर्ने क्षेत्रहरूमा त्यसको पनि विकास गर्नको निमित्त ठाउँ ठाउँमा हामीले चाहिँ आवश्यकीय कामहरू पूर्वाधारका कामहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अबको सरकार पनि स्थिर सरकार पनि हुन्छ र त्यो 5 वर्षमा पनि एउटा योजनाबद्ध ढङ्गले एउटा चाहिँ एउटा प्लानिङको साथमा अगाडि बढ्छ र हामीले 5 वर्षभित्र सबै काम गर्छौँ भन्ने त छैन, तर महत्त्वपूर्ण पूर्वाधार र महत्त्वपूर्ण चाहिँ कामको थालनी हामी 5 वर्षभित्र गर्छौँ भन्ने मलाई लागेको छ। तसर्थ यस्ता कृषिसँग र संस्कृतिसँग जोडिएका यस्ता अमूल्य अमूर्त र मूर्त सम्पदाको संरक्षण र प्रवर्धन गर्दै यहाँको सांस्कृतिक पर्यटनलाई विकास गर्न जिम्मेवार निकायको कानमा बतास चल्नै पर्ला। स्पेनमा बुल फाइटलाई महत्त्वपूर्ण पर्यटकीय आधार मानिन्छ। हजारौँ पर्यटकहरू स्पेनिस बुल फाइट हेर्न पुग्ने गर्छन्। नेपालमा हाम्रै रैथानी शैलीमै सही गोरु जुधाई प्रतियोगिता हुँदै आएको छ। यसको परम्परा धानेको छ नुवाकोटको तारुकाले। ऐतिहासिक तथा सांस्कृतिक पक्षसँग सिधा सम्बन्ध राख्ने गोरु जुधाई प्रतियोगिता सांस्कृतिक मनोरञ्जन मात्र होइन, कृषिलाई प्रवर्धन गर्ने अर्को आधार पनि हो। तसर्थ यस्ता खेलहरूको प्रवर्धन गरी ग्रामीण क्षेत्रको विकास गर्न जिम्मेवारहरूले ध्यान दिन सक्नुपर्छ। अव्यवस्थित रूपमा हुँदै आएको प्रतियोगितालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकियो भने भोलिका दिनमा वर्षको एकपटक परम्परा धान्न मात्रै होइन पर्यटन प्रवर्धन गराउन समेत मद्दत मिल्नेछ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Thank you.